विकास र समृद्धि यो हाम्रो लक्ष्य हो। जनताले हामीले जनादेश दिएका छन्। यहाँ हाम्रो बाधा के हुन् भन्ने विषयमा जो कुरा आए, पहिलो कुरा हाम्रो यो मार्गमा ऐनहरू, हाम्रा नियमहरू बाधक बनेका छन्। यहाँ प्रोक्युरमेन्टको कुरा आएपछि हरेक क्षेत्रमा ट्र्याकको बारेमा पनि अब हाम्रा ऐनहरू यस्ता छन्, त्यो कस्तो अपराध मैत्री ऐनहरू छन्, झन् त्यसलाई अपराधलाई प्रोत्साहन दिने, त्यसलाई कुनै त्यो हाम्रा ऐन अथवा नियमहरूले त्यसबाट उसलाई कुनै डर छैन, त्यो ढुक्क छ। त्यस कारण यो ऐनहरूलाई हामीले परिमार्जन गर्नुपर्ने, त्यसलाई विकास गर्नुपर्ने, त्यसलाई अझ बढी कडाभन्दा कडा हामीले बनाउनु पर्ने, ताकि चाहिँ हामीले त्यो हाम्रो लक्ष्यहरू पार गर्न सकियोस्, प्राप्त गर्न सकियोस् र यी जो अपराधहरू व्यतीत होन्छन् त्यसलाई त्यो विधिद्वारा, ऐन कानुन नियमद्वारा त्यसलाई नियन्त्रण गर्न सकियोस्। एउटा हामीले ऐनहरूमा सुधार गर्नुपर्ने, अझ सुधार नहुनु त्यसलाई अझ ड्रास्टिकली चेन्ज गर्नुपर्ने। त्यसले सामान्य सुधार होइन कि हाम्रो ऐनहरूमा एउटा रेडिकल त्यसमा चेन्ज आवश्यक छ भन्ने आजको यो छलफलबाट हामीले त्यो निष्कर्ष निकाल्यौँ। त्यस कारणले यो ऐन जो सम्बन्धित क्षेत्रहरूमा, त्यो यातायातको क्षेत्रमा होस्, अरू क्षेत्रमा होस्, त्यो ऐनहरू को बारेमा चाहिँ अब हामीले सम्बन्धित निकायहरूसित कुराकानी गरेर चाहिँ वो ऐन संशोधन गर्नुपर्ने, प्रोक्युरमेन्टकै कुरामा भनौँ अहिले एउटा मुख्य यहाँ आइरहेको यो प्रोक्युरमेन्ट सम्बन्धी जो एक्ट छ त्यसलाई के गर्नुपर्ने, कहाँ फेरबदल गर्नुपर्छ होइन। जस्तो हामीले जस्तो बेस्ट क्वालिटी र लोएस्ट चाहिँ बिडिङलाई हामीले दिने गरेका छौँ। सायद मलाई लाग्छ त्यो के हो चाहिँ त्यो मैले राम्रोसित बुझेको छैन, तर हामीले क्वालिटी हेर्छौँ एउटा त त्यो बिडिङ गर्दाखेरि चाहिँ, अर्को चाहिँ लोएस्टलाई हामीले दिने गरेका छौँ। र यताबाट के आयो त भन्दा लोएस्टलाई बिडिङ दिँदाखेरि हाम्रो ऐनले, कानुनले त्यसो गर्दाखेरि उसले क्वालिटी मेन्टेन गर्दैन। अब 1 करोड चाहिँ लाग्ने सडक बनाउँदाखेरि उसले 50 लाखको बिडिङ गर्छ, 50 लाखको हामीले दिनु पऱ्यो भनेपछि उसले अब त 50 लाखले त अब उसले त क्वालिटी युक्त चाहिँ उ त बनाउँदैन। किन त्यसले आधा होला चाहिँ 100 मिटरको बाटो बनाउनु 1 करोड लाग्छ भने त्यही क्वालिटीको चाहिँ बाटो त 50 मात्रै, आधा मात्रै 50 मिटर मात्रै बनाउनु भने 50 मिटरको बाटो उसले बनाउनु सक्दैन। त्यस कारण एउटा त्यो ऐनले पनि उ गरेको छ भन्ने कुरा आयो। त्यसलाई अब हामीले संशोधन गर्नुपर्ने, या हामीले के गर्नु पर्यो त, यदि हामीले त्यो ऐन ठिकै बनाएका छौँ भने अब त्यो ऐनलाई चाहिँ ठिक ढङ्गले लागू गराउनु पर्यो त्यो ठेकेदारलाई। उसले त त्यही क्वालिटी अनुसारको बाटो बनाउनु पर्यो नि। त्यो किन उसले त्यो लोएस्ट त्यति राखे त, अरू बाँकी त अरू 50 लाख उसले थपेर भए पनि बनाउनु पर्यो नि। यतातिर जानु पर्यो हामी, या त भने हामीले यस्तो ऐन मान्नु पर्यो कि त्यो क्वालिटी मेन्टेन गरे कि हामीलाई थाहा हुन्छ कि 100 मिटरको बाटो बनाउनु 1 करोड लाग्छ भनेपछि 1 करोड चाहिँ बिडिङ गरेर नै दिनु पर्यो। हामीले 50 लाखले दिनु भने त स्वतः के हुनु, त्यो त क्वालिटीको सडक त बनाउँदैन। त्यस कारणले यो कुराहरू अब हामीले ऐनमा संशोधन अब कस्तो बनाउने, अन्यत्र चाहिँ कस्तो गरिएको छ भन्ने कुराको त्यो अध्ययन गरेर हामीले त्यो एक्टमा चेन्ज गर्नु पर्यो। त्यस्तै अब यातायात हाम्रो बाधा के देखियो त भन्दाखेरि हाम्रो कानुनमै समस्या छ, ऐनमै केही हाम्रो समस्या छ। हामीले अब लोकतन्त्रको नाममा अराजकतालाई छुट दिइरहेछ, व्यथितिलाई छुट दिइरहेछ हाम्रो ऐनले चाहिँ, हाम्रो विधिले। त्यसकारण यो विषयमा अब हामीले अलि सिरियसली हाम्रो यो प्यानलबाट हामीले ठोस सुझाव दिनु पर्यो कि ऐन कडा बन्नु पर्यो भन्ने बारेमा त्यो हामीले सुझाव हामीले दिनु पर्यो। र सम्बन्धित निकायसँग छलफल गरेर उनीहरूले ऐन ड्राफ्ट गरेर अबको चाहिँ पार्लियामेन्टमा त्यसलाई पास गर्नु पर्यो। सम्बन्धित काका चाहिँ त्यो एक्ट चाहिँ हामीले संशोधन गर्नुपर्ने हो, अध्यादेश ल्याउनु पर्ने हो। जसरी भए पनि हामीले चाहिँ यो बाधालाई तन्साउनु पर्यो। दोस्रो चाहिँ बाधा यहाँ के देखियो भन्दाखेरि पोलिटिकल प्रेसर। हाम्रो यो मार्गमा होइन ऐन त छ, कानुन पनि छ, तर त्यो लागू गरेर दिँदैन। हामीले अपराधीलाई समात्छौँ अथवा कुनै क्रसिङ गर्नेलाई यातायातमा हामीले समात्छौँ, अब माथिबाट प्रेसर आउँछ।
त्यो मुख्यतः राजनीतिक दलहरूबाट आउँछ, नेताहरूबाट आउँछ। फोन आइहाल्छ, छोड्नु पर्यो। अघि हाम्रो गोकर्णेश्वरको साथी गइसक्नु भएको होइन, सुन्दर ढङ्गले त्यो विषय राख्नु भएन। आइहाल्छ फेरि उता चाहिँ त्यो सिन्डिकेटवाला आइहाल्छ, यातायातका व्यवसाय समिति छोडिदियो भनेर त्यो चारैतिर प्रेसर। यो प्रेसरले गर्दाखेरि पनि अब हाम्रो लागि त्यो बाधा छ। त्यस कारण अब मलाई जनताले सरकारले जिम्मा दिएछ गृहमन्त्रीको। त्यस कारणले यो कुनै पनि प्रेसर चाहिँ मेरो निम्ति सही हुँदैन, अथवा तपाईँ कसैको पनि प्रेसरमा आउन जरुरी छैन। त्यो चाहे हाम्रो सुरक्षा सङ्गठनका हाम्रा पदाधिकारी हुन्, अथवा चाहिँ हाम्रा नगरपालिकाका हुन्, अथवा कुनै पनि विभागका हुन्, सम्बन्धित विभागका थिए। कुनै पनि प्रेसरलाई हामीले सहनु हुँदैन, स्वीकार गर्नु हुँदैन। त्यसको विरुद्ध चाहिँ अब सङ्घर्ष गर्नमा अब पूर्ण सहयोग चाहिँ तपाईँहरूलाई हुन्छ। त्यस कारणले त्यो प्रेसरमा चाहिँ उसले चाहिँ कानुन तोड्ने, अपराधीहरूलाई छोड्ने हो भने हामी त्यसलाई कठोर कारवाही गर्छौँ। गृह मन्त्रालयले त्यसलाई कठोर कारवाही गर्छ। यो कुरालाई पनि अब हामीले एउटा संश्लेषणको रूपमा आजको यो बहसबाट यो पोलिटिकल प्रेसरको विरुद्ध पनि अब हामी संयुक्त रूपमा लड्नु पर्यो। तपाईँ हामी एक्लै त यो प्रेसर धान्न नसकौँला, तर हामी युनिफाइड भयौँ, हामी एकताबद्ध भयौँ र हामीले यो कुरालाई मान्यौँ कि हामी विधिको शासनलाई लागू गर्छौँ। हामी कानुनभन्दा माथि कसैलाई पनि हुन दिन्नौँ र हामी पनि हुँदैनौँ भन्ने यो प्रतिबद्धता तपाईँ हामीले चाहिँ सङ्कल्प गऱ्यौँ भने यो प्रेसरलाई पनि हामी क्रस गर्न सकिन्छ। बरु यो प्रेसर हाम्रो निम्ति के हुन्छ त भन्दाखेरि झन् हामीले हाम्रो लक्ष्य प्राप्त गर्नु एउटा ऊर्जाको काम गर्न सक्छ। त्यसलाई त्यसको नेगेटिभ हामी पोजिटिभमा बदलिदिन सक्छौँ। त्यस कारणले कुनै पनि पोलिटिकल प्रेसरलाई जुनसुकै पार्टी होस्, सत्ताधारी पार्टीको होस् वा चाहिँ प्रतिपक्षको होस्, त्यो ठुलो होस् वा सानो होस्, त्यो बाहिरबाट आएको प्रेसर होस् वा भित्रबाट आएको प्रेसर होस्, त्यो कुनै पनि प्रेसरलाई हामीले चाहिँ स्वीकार गर्नु, त्यसलाई सहनु भनेको त्यो आत्मसमर्पण हो, त्यो राष्ट्र र जनताप्रतिको एउटा घात हो भन्ने कुरालाई हामीले मान्नुपर्छ र त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले यो पोलिटिकल प्रेसर पनि यहाँ एउटा समस्या देखियो। अर्को एउटा के समस्या देखियो भन्दाखेरि अब यो देशको जुन बागडोर चाहिँ अहिले ठेकेदारहरूको हातमा छ, यहाँका दलालहरूको हातमा छ, रियल जनप्रतिनिधिहरूको हातमा छैन, तिनीहरूका हातमा छ। देखिँदाखेरि त जनप्रतिनिधि देखिन्छन् हामी, तर वास्तवमा गभर्न गर्ने चाहिँ यहाँ ठुला ठेकेदारहरूले, ब्याङ्कर्सहरूले चाहिँ, ठुला शक्ति केन्द्रहरूले त्यो रियल चाहिँ पावर चाहिँ यहाँको बागडोर चाहिँ उनीहरूको हातमा छ। उनीहरूले डिसिजन यहाँ आयो नि त कुरा। अब ठेकेदारहरूले यस्तो किसिमको कानुन बनाइदिन्छ, त्यही बनाइदिन्छौँ हामीले जनता र राष्ट्रको आवश्यकता हेरेर होइन कि ठेकेदारहरूका आवश्यकता हेरेर कानुन बनाउने, नियम बनाउने हामी गरेको हुनाले यो हाम्रो बिजोग यो भएको, यो जो व्यथिति जो भएको छ, यो जो दरिद्रताको एउटा चक्रव्यूहमा जो हामी बसिरहेका छौँ, कारण किनकि यो देशको बागडोर हाम्रो हातमा छैन। अब हामीले यो आँट गर्नु पऱ्यो, हामी नै लिन्छौँ यो देशको चाहिँ जिम्मा बागडोर भन्ने त्यो प्रतिबद्धता हामीले गर्नु पर्यो। त्यसो गरेर त्यो बाहिरबाट आउने प्रेसरलाई हामी त्यसलाई क्रस गर्न सकिहाल्छौँ। एउटा त्यो छ। अर्को तेस्रो यहाँ मैले भन्न खोजेको के छ भन्दा अदालत पनि यहाँ छ बाधा। अब ठेकेदारले के गर्छ, यो बाटो चौडा गर्नु पर्यो होइन, ठेकेदारले मुद्दा दिन्छ, अथवा चाहिँ त्यहाँ चाहिँ जनताले पनि यो सडक चौडा गर्न दिने गएर अदालतमा दिन्छ, अदालतले स्टे अर्डर। अब ठेकेदारलाई हामीले भन्यो ल बाटो बनाउनु भन्दा अदालतले स्टे अर्डर दिएछ नि भन्छ, हामी निरीह जस्तो। त्यही अदालतले पनि जो निर्देशन दिइरहेछ नि त्यो राष्ट्र जनताको, किन अदालत पनि कानुनभन्दा माथि हुन सक्दैन, विधि विधानभन्दा माथि हुन सक्दैन। त्यो कुनै राजा होइन नि अदालतको चाहिँ न्यायाधीश त, न्यायपालिका भने कुनै राजतन्त्र त होइन नि। त्यसले त राष्ट्र जनताको हितमा नै फैसला दिनु पर्यो।
भनेपछि यो पनि एउटा बाधा देखियो। त यसमा पनि कसरी ट्याकल गर्ने भन्दाखेरि हामीले एउटा बहस चाहिँ न्यायपालिकाका मूर्तिहरूसित पनि गर्नुपर्ने देखियो। यो तपाईँहरूले पनि यो देश बनाउनु त तपाईँहरूको पनि जिम्मा हो नि। यो सुरक्षाकर्मी, पोलिटिकल पार्टी अथवा विभिन्न विभाग, नगरपालिकाको मात्र त होइन, यो देशको बनाउने, यो देशलाई समृद्ध बनाउनु त न्याय इन्साफ गर्ने जो जिम्मा छ नि उनीहरूको पनि हो त। तपाईँहरूले सही इन्साफ गर्नु पर्यो। यो चक्का जाम हटाउने किसिमको इन्साफ गर्नु पर्यो नि। झन् चक्का जामलाई चाहिँ सहयोग गर्ने किसिमको निर्णय त गर्नु भएन, त्यस्तो डिसिजन चाहिँ दिनु भएन अदालतले पनि। त्यस कारणले यहाँ एउटा बाधा यो पनि देखियो। अर्को कुरा अब यहाँ हामीले यी सबै तीनटा मेन बाधाहरू यहाँ देखियो। अर्को यहाँ हामीले एउटा प्लानिङको पनि बाधा देखियो। हामीले यो राजधानी छ भने अब हामीले यो राजधानी उपत्यकालाई कस्तो बनाउने भन्ने हामीले त्यो प्लानै छैन। त्यो अब यो भद्रगोलमा छ अब हाम्रो सबै चिज एउटा तदर्थ जस्तो कि जहाँ पनि बाटो बनाएको छ, जहाँ पनि घर बनाएको छ, जहाँ भद्रगोल छ र एउटा प्लानिङ भने कस्तो सिटी बनाउने हो, हामीले कस्तो राजधानी बनाउने हो, होइन कस्तो सडक बनाउने हो, कहाँ चाहिँ इन्डस्ट्रियल एरिया हुन्छ, कहाँ चाहिँ रेजिडेन्सियल एरिया हुन्छ, कहाँ चाहिँ पार्कहरू हुन्छ, कहाँ चाहिँ कमर्सियल एरियाहरू हुन्छ, कहाँ चाहिँ पर्यटकीय क्षेत्रहरू हुन्छन्। यिनीहरू कसरी गर्ने भन्दा एउटा पुरै सिङ्गो चित्र हुनुपर्ने हाम्रो दिमागमा। त यो योजनाकारहरू, नीति निर्माताहरूको दिमागमा त्यो हाम्रो छैन। हाम्रो कहाँ कस्तो बनाउने हो। जस्तो अब अहिले तपाईँले हेर्नुभयो भने जस्तो हामी त भोलिसम्म पनि हेर्दैनौँ। त्यस कारणले एउटा प्लान भनौँ यो मेगा सिटीको अथवा मेट्रो सिटीको चाहिँ प्लान र सिङ्गो उपत्यकालाई एउटा चाहिँ भोलि गएर एउटा मेट्रो सिटी हामीले बनाउने त्यसको योजना हुनु पर्यो। त्यस कारणले चाहिँ यो सबै छुट्याउनु पर्यो। बाटो कताबाट लाने, हामीलाई मेट्रो चाहियो। जस्तो अहिले मोनोरेलको कन्सेप्सन आएको छ भन्दाखेरि काठमाडौँको पपुलेसन यसलाई सबलाई हामी निकाल्न पनि सक्दैनौँ, होइन भन्दाखेरि चाहिँ यो पपुलेसनलाई यहाँको यातायात गर्न अब मोनोरेलले पनि चल्दैन भन्दा अब हामीले अन्डरग्राउन्ड रेलको कुरा, पार्किङहरूको लागि पनि अब अन्डरग्राउन्ड पार्किङहरूको चाहिँ कन्सेप्सन डेभलप गर्नु पर्यो। त्यो छ अहिले प्रयोग गरिरहेका छन्। त्यो भएको छैन हाम्रो प्रहरीहरू चाहिँ, अनि उनीहरूलाई अपराध कन्ट्रोल गर्ने भने झन् उनीहरू अपराधी जस्तो चाहिँ स्थितिमा त्यो जो हालत छ होइन त्यसलाई हामी कसरी सुधार गर्ने भने त्यो सम्भव छ। कोही छैन उनीहरूलाई बस्ने ठाउँ, सडक छाप जस्तो प्रहरीको हाल छ भन्दाखेरि यी चिजहरूलाई पनि हामी सुधार गर्छौँ। त्यसैले एउटा योजना हामीसँग सहरको होइन एउटा मेगा सिटीको चाहिँ एउटा आजको 21औं शताब्दीमा एउटा प्लान राज्यले बनाउनुपर्छ। त्यो अनुसारको चाहिँ सेटिङहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले यो अनुसार चाहिँ अब अहिले जो हामीले तात्कालिक रूपमा जो लक्ष्य राखेका छौँ ट्राफिक जाम भइसकेपछि अरू विषयहरूमा जोडिया चाहिँ, त्यस कारणले अब मलाई लाग्ने अब यो विषयमा अब हामीले एउटा सुरुवात फेरि गरेका छौँ। अब यहाँ निष्कर्षमा चाहिँ आउँदाखेरि के लाग्छ भन्दाखेरि यी बाधाहरू मैले बुझेको छन् र यिनीहरूलाई क्रस गर्न सकिन्छ, हामीले गर्नै पर्छ। यसलाई क्रस गर्न नसक्दाखेरि पनि हामीले लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यस कारणले अब यो चिजलाई कार्यान्वयन गर्नको निम्ति हामीसँग साधन हुनु पर्यो। हामीले चाहिँ हामीसँग एउटा संयन्त्र त्यस्तो हामीले डेभलप गर्नु पर्यो यो उपत्यकामा र त्यो संयन्त्रको पनि हामीले प्रस्ताव राखेका छौँ। यहाँ अब नगरपालिकाका प्रमुखहरू, सुरक्षा क्षेत्र हेर्नेहरू र सरोकारहरू, सडक विभाग भनौँ। अब हामी छिटै नै अब यो ठेकेदारहरू जो बाटोको ठेक्का लिएको छ त्यो ठेक्का एउटैले मात्रै हुन्छ कि या त धेरैले चाहिँ ठेक्का लिएर चाहिँ फेरि एउटै ठेकेदारलाई बोलाएर मात्रै हुँदो रहेछ। त्यसैले ती ठेकेदारलाई पनि बोलाएर हामी उनीहरूले यो कुरा राख्छौँ, उनीहरूको पनि हामी सहयोग माग्छौँ। उनीहरूले पनि यो देश बनाउनमा सहयोग गर्नु पर्यो र हामी उनीहरूलाई वार्निङ दिन्छौँ। यो तिमीहरूलाई फर्स्ट र लास्ट वार्निङ हो। र तिमीहरूले यो चाहिँ जुन जिम्मा लिएका छौ त्यो जिम्मेवारी पुरा गर्नु पर्यो। अब अर्को चाहिँ तिमीलाई लास्ट हुँदैन, यो नै लास्ट हुन्छ भन्ने कुरा अब हामी ठेकेदारहरूलाई चाहिँ सरोकारवालाहरूलाई बोलाएर पनि हामी कुराकानी गर्छौँ। यसरी यो सबै चिजहरूलाई एउटा समन्वय गरेर हामी लैजान सक्यौँ र एउटा त्यस्तो समन्वयकारी अब संयन्त्र हामीले बनाएर हामी अगाडि बढ्यौँ भने चाहिँ निश्चित रूपमा हामीले लक्ष्य हासिल गर्न सकिन्छ भन्ने लाग्छ।